नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। उहाँ अरिहत सम्यक सम्बुद्धमा मेरो सादर वन्दना छ। आज 2078 साल पुस 18 गते आइतबारको दिन हामी पुनः एकपटक परियत्री पाली कक्षामा हामी अहिले सहभागी भइरहेका छौँ। गत हप्तामा पनि हामीले अभ्यास नै हेरेका थियौँ भने त्यही अभ्यासलाई निरन्तरता दिँदै आज पनि हामी सोही अभ्यासमा लाग्नेछौँ। हामी गत हप्ता यहाँसम्म पुगेका थियौँ है, सबैजनालाई याद छ नि? हजुर भन्ते हो। ल 5 नम्बरको हामीले सिकाइसकेका थियौँ है। आज आएर 6 नम्बर किंसु धवितं पुरिसस्स सेट्ठं किंसु सुचिन्नो सुखमा वहाते सद्धिदवित्तं पुरिसस्स सेट्ठं धम्मो सुचिन्नो सुखमा वहाते। सबैले एकचोटि यसलाई पढौँ त। किंसु धवितं पुरिसस्स सेट्ठं किंसु सुचिन्नो सुखमा वहाते सद्धिदवित्तं पुरिसस्स सेट्ठं धम्मो सुचिन्नो सुखमा वहाते। अब यहाँ दुईटा प्रश्न दुईटा उत्तर चाहिँ यसमा समावेश भएको छ। किंसुध यहाँ एउटा सन्धि भएको छ। के सन्धि भएको छ? किंसु इध भन्ने दुईटा। कसरी किंसु इध भयो? दुईटा हो त यहाँ, किंसु र इध, यो दुईटा है। अनि यसमा के हुन्छ याद छ? के हुने हो याद छ तपाईहरुलाई? पहिला वापरो असरुपाली पछाडीको इलाई लोप गर्ने। हजुर, पछाडीको इलाई लोप गर्ने। अनि पुब्बोच भन्ने सूत्रले अगाडिको स्वरलाई दीर्घ गर्ने। यस, पुब्बोचले अगाडिको स्वरलाई दीर्घ गर्ने। यसलाई लोप गर्ने, परस्वरलाई लोप गर्ने वापरो असुरूपाबाट। वापरो असुरूपा। अनि यहाँ त बाँकी रहन्छ आदि स है। अनि यो उलाई चाहिँ नि दीर्घ गरिन्छ। उ गरेर दीर्घ हुन्छ। केले दीर्घ हुने हो? अच्छा खोइ गुरुमा मात्र हुनुहुन्छ कि क्या हो? यो इ त अलरेडी डिलिट भइसकेको हो, लोप भइसकेको हो। यो सबै मिलाएपछि किंसुध भएको हुन्छ है। यहाँ भएको परस्वर लोप भएको वापर असरूपाबाट, अनि त्यसपछि पुब्बोचबाट अगाडिको सुलाई अगाडिको उलाई दीर्घ उ गरेर किंसु भएको है। वित्तं पुरिसस्स सेट्ठं। अब यहाँ यतिमा अरु केही पनि सन्धि भएको छैन। किंसु सुचिन्नो सुखमा वहाती। ल सुखमा वहातीमा सन्धि भएको छ। के भएको होला? सुखमा प्लस वहाती भन्दै यवमदन तरला सूत्रले यवमदन तरला चागमा भएको हो। यो दुईटालाई यहाँनिर म एउटा मात्र थपेको हो है, यसरी बुझ्नुपर्छ है। अनि सद्धिद वित्तं पुरिसस्स सेट्ठं, यहाँ पनि सद्धिद भएको छ। कसरी भएको हो? छुट्याउँदाखेरि यस्तो हुन्छ। यो छुट्याउँदाखेरिको यो इ खोइ यता कहाँ गयो? मेरो विचारमा अब त आउनु पर्ने होला तपाईहरुलाई। धेरै अभ्यासहरू हामीले अब तपाईहरुले होमवर्कमा नगरे पनि अब क्लासरुममा त गरेकै थियौं।
यति धेरै यो सबै त्यसरी नै गरेको त हो हैन त्यसैले यो त थाहा हुनु पर्यो सद्धि इध सद्धिध छुट्याउँदाखेरि सद्धि इध भएको भयो अनि यसमा यहाँ सद्धिध हुँदाखेरि यहाँ चाहिँ नि दुईटा चेन्जेस भएको छ तपाईहरुले देख्नुहुन्छ ई छैन अनि सद्धिको जुन ई छ त्यो चाहिँ नि दीर्घ भएको छ यहाँ चाहिँ नि ह्रस्व छ यहाँ चाहिँ दीर्घ भएको छ त्यसो भए यो पनि किंसुध जस्तै नै यो पनि त्यस्तै हो वापरो असुरूपद्वारा परस्वर लोप भयो पहिला त्यसपछि पुब्बोचबाट यो पूर्व स्वर दीर्घ भयो त्यति हुँदाखेरि सद्धिध बनियो मैले तपाईहरुलाई अभ्यासमा जति पनि सन्धिहरु छन् ती सन्धिहरु छुट्याएर आफ्नो होमवर्क गर्नु भनेर चाहिँ मैले भनेको थिएँ अब तपाईहरुले सायद गर्नु भएन होला त्यसैले चाहिँ नि जवाब आएन हैन अनि धम्मो सुचिन्नो सुखमा वहाती यसमा पनि यो सुखमा वहाती पनि यो जस्तै हो है यवम दन तरला चागमा आगम भएको भयो म आगम भएको भयो है बुझ्नु भयो स्टुडेन्ट्सहरुले बुझेको त के होस् बुझे भए त सजिलो हुन्थ्यो बुझ्नु भएन त सुनेको भन्थे भन्न चाहिँ आउँदैन अनि भन्टेले भन्नु हुँदाखेरि चाहिँ नि याद भएर आउँछ तपाईहरुले पनि भन्ने कोसिस चाहिँ गर्नु पर्यो नि हैन तपाईहरुले नि भन्ने कोसिस गर्नुभयो भने मात्र प्र्याक्टिस हुन्छ अनि सजिलो हुन्छ अब भन्तेलाई त सजिलै छ भन्तेले त कुन जमानामा पढेको हो अहिले भन्दा लगभग 15, 13, 14 वर्ष अगाडि पढेको भयो यो सन्धि कतै कतै त अलि बिर्सिन पनि बिर्सिन्छ तपाईहरुले चाहिँ नि अब प्रयास गर्नुपर्छ है अब किंसुध वित्तम पुरिसस्स सेठङ यो एउटा प्रश्न हो इध है किंसु इध भनेको यहाँ पुरिसस्स पुरुषको सेठङ श्रेष्ठ वित्तङको अर्थ सम्पत्ति हो है अनि किंसु भनेको के हो भनेर सोध्यो है के हो भनेर सोधेको यहाँ पुरुषको श्रेष्ठ सम्पत्ति के हो है अनि त्यसपछि किंसु सुचिन्नो सुखमा वहाती अनि केमा किंसुको अर्थ फेरि केमा सुचिन्नोको अर्थ राम्ररी आचरण गर्नाले है सुचिन्नोको अर्थ राम्ररी आचरण गर्नाले सुखमा वहाती सुखको सुख नै भयो आवहातीको अर्थ ल्याउँछ है सुख ल्याउँछ केमा राम्ररी आचरण गर्नाले सुख ल्याउँछ अनि यो प्रश्नको उत्तर सद्धिध वित्तङ पुरिसस्स सेठङ यहाँ इध यो इधको अर्थ यहाँ सद्धि श्रद्धा पुरिसस्स सेठङ पुरुषको श्रेष्ठ है पुरिसस्स सेठङ पुरुषको श्रेष्ठ वित्तङ सम्पत्ति हो है सम्पत्ति हो धम्मोको अर्थ धर्मको अथवा धर्म मात्र भने पनि हुन्छ सुचिन्नो राम्ररी आचरण गर्नाले सुखमा वहाती सुख ल्याउँछ यति हो सजिलो छ अब यो त तपाईहरुको यो चाहिँ नि अब परित्राण किताबमा पनि छ है
परित्राण किताबमा पनि छ किङसो देवी तामपुरी ससेटाङ किङसो सुचिन्न सुकमा वाहाती। यसमा तपाईहरुलाई केही जिज्ञासा समस्या प्रश्नहरु छ भने सोध्नुस्। यहाँ पुरुषको श्रेष्ठ सम्पत्ति के हो? केमा राम्ररी आचरण गर्नाले सुख ल्याउँछ? यहाँ सर्दा पुरुषको श्रेष्ठ सम्पत्ति हो धम्मको राम्ररी आचरण गर्नाले सुख ल्याउँछ। त्यसो भन्दै बुझिन्छ यो त। ल 7 नम्बर। अब सबैजना हामी सबैजनाले यो भनौं है। तस्मातिह भिक्खवे एवं शिक्षितव्यं। पन्यावुद्धिया वद्धिस्सामाति। त्यति नै हो रहेछ। अंगोत्तर एक निपात भनेको यो अंगोत्तर निकायको एकक निपातमा भएको भनेको। अब तस्मातिह यो एउटा सन्धि हो। कसरी यसलाई छुट्याउँदाखेरि के हुन्छ? तस्मा के हुन्छ? तिह तस्मा इह तस्मा इह यवमदन तरला चागमा। त्यसपछि यवमदन तरला चागमा हुने हो है, आगम हुने हो। बुझ्नुभयो? भिक्खवे एवं शिक्षितव्यं। त्यसैले तस्मातिहको अर्थ त्यसैले है, यहाँ त्यसैले यहाँ भनेर लेख्ने हुन्छ। यहाँ इह अर्थ यहाँ। त्यसैले यहाँ भिक्षुहरू भिक्खवे भिक्षुहरू कुन चाहिँ विभक्तिमा पर्यो यो? भिक्खवे आलपन आलपन बहुवचनमा पर्यो। हे भिक्षुहरू भने भन्न नि मिल्छ, नत्र भिक्षुहरू। एवं को अर्थ यसरी, शिक्षितव्यं को अर्थ सिक्नु पर्छ है। यो शिक्षितव्यं भने तपाईहरुले पढ्नु भयो कि भएन थाहा भएन। सप्तमी आख्यातको सप्तमी विभक्तिमा रहन्छ है, सिक्नु पर्छ भनेर भनिन्छ। अनि पन्यावुद्धिया प्रज्ञा वृद्धिबाट कुन चाहिँ यो पन्यावुद्धिया कुन चाहिँ विभक्ति हो? के विभक्ति हो? पञ्चमी। पञ्चमी विभक्ति पन्या वृद्धिबाट वड्ढिस्सामाति। यो एउटा यसको अर्थ के हो? वृद्धि हुनेछौं, वृद्धि हुनेछौं। प्रज्ञा वृद्धिबाट नै वृद्धि हुनेछौं भनेको हो। अब यो वड्ढिस्सामाति यो छुट्याउँदाखेरि सन्धि हो। त्यो सन्धि छुट्याउँदाखेरि वड्ढिस्साम इति भनेर हुन्छ। अब यो के गरिएको हो? पहिला हेर्नु, तपाईहरुलाई अस्ति गत हप्तामा भनेको थिएँ वड्ढिस्साम प्लस इति। यसमा वड्ढिस्सामाति भनेर बनिसकेपछि सन्धि बन्न अगाडि र सन्धि बनिएपछि के परिवर्तन भइसकेको छ यहाँ हैन? के परिवर्तन भएको छ? वड्ढिस्सा भन्नेसम्म यहाँसम्म त्यस्तै छ। अगाडि पनि त्यही हो, पछाडि पनि त्यही हो। हेर्नु है, यहाँसम्म हैन हो कि हैन? हजुर हो। यहाँसम्म सेम छ। अनि फरक भएको कहाँदेखि त? माथिमा फरक भएको छ। मा भएको छ, मलाई मा भएको छ, इ एउटा लोप भएको छ। त्यसो भए सबभन्दा पहिला हामी इ लाई लोप गरौँ। पछाडिको स्वरलाई लोप गर्ने केले हो? पुब्बोच। पुब्बोच हैन ए के रे वापरो असुरूपा। वापरो असुरूपाबाट परस्वर लोप भयो। परस्वर लोप भएको कारणले गर्दाखेरि यहाँ इ आएन।
तर मलाई चाहिँ नि दीर्घ भएको छ, मा भएको छ, त्यो मा गर्ने केले अब दिगङ दिगङले दिगङले पछाडिकोलाई दीर्घ गरिन्छ, पुब्बो चले अगाडिकोलाई दीर्घ गर्ने हो है। त्यो एउटा राम्ररी याद गर्नुहोस्। दिघङ भन्नेले परस्वरलाई दीर्घ गरिन्छ, दीर्घ गरि कहिले काहीँ फेरि अगाडिको पनि दीर्घ गर्नुपर्ने हुन्छ, त्यसैले पुब्बो च भनेर अगाडिको पनि भनेर भनिरहेको हो। त्यो पुब्बो च भन्ने सूत्रले यो अगाडिको अ लाई दीर्घ गरेर आ गरेको भएर मा भएको भयो हैन। अब त्यसैले यहाँ भिक्षुहरू यसरी सिक्नुपर्छ, प्रज्ञा वृद्धिबाट वृद्धि हुनेछौँ भनेर। अनि यहाँ छौँ भनेर चाहिँ नि यहाँ भनेर भनेर लेखे पनि केही फरक पर्दैन, किनकि यहाँ इतिको अर्थ भनेर भनेको। बुझ्नुभयो तपाईहरुमा? यस 7 नम्बरमा केही प्रश्न छ, केही जिज्ञासा छ? भन्टे हजुर भन्टे यसरी यो पाली नेपालीमा लेख्दाखेरि सन्धि पनि छुट्याउने सोधिन्छ जाँचमा? परिवर्तनमा सोध्दैन, अनुवाद गर्नेमा तपाईहरुले अनुवाद मात्र गर्नुस् भन्छ होला सायद हैन। अब खै मैले पनि थाहा भएन, त्यो त अब प्रश्न पेपर एकचोटि हेर्नै पर्छ त्यसको लागि चाहिँ। हुन्छ भन्टे। अनि भन्टे यो सेन्टेन्समा मलाई त जान्दै जानेर कुनमा सन्धि हुन्छ भनेर कसरी थाहा पाउने? भनेको मतलब यो सेन्टेन्स यो वाक्यमा यो शब्दमा सन्धि छ भनेर कसरी थाहा पाउने? त्यसको लागि तपाईले छुट्याउन सक्नु पर्यो र पालीमा अलिकति फ्यामिलियर हुनु पर्यो, तबसम्म तपाईलाई अलि गाह्रै हुन्छ। नभए अब त्यसको लागि अलिकति छुट्याउनको लागि यहाँ यसो इन्भर्टेड कमा एउटा राखिरहेको हुन्छ। अब हेर्नुहोस् यहाँ चाहिँ त्यस्तो इन्भर्टेड कमा छैन हैन। अब यहाँ नहुँदाखेरि तपाईहरुलाई थाहा छैन यो सन्धि हो कि होइन भनेर। तर हामी अब पढ्दाखेरि भिक्खवे भनेकोमा सन्धि छ छैन हैन। भिक्खवे भनेकोमा त विभक्ति जोडेको मात्र भयो। एवं भनेको त एउटा निपात हो, यसमा पनि सन्धि छैन। शिक्षितवं भनेको त पुरा भइसकेको आख्यात हो, यसमा पनि सन्धि छैन। पन्या उद्धिया यो पनि त एउटा, यो चाहिँ खासै समास हो। अनि त्यसै अब समास भनेर तपाईहरु थाहा हुँदैन, तर यो समास हो। यो चाहिँ नि सप्तमी विभक्तिमा प्रयोग गरेको छ र कम्प्लिट भएको छ, त्यसैले यसमा पनि सन्धि छैन। वड्ढिसामाति यसमा चाहिँ नि सन्धि छ, कसरी थाहा हुने? वड्ढिसाम भनेको चाहिँ नि यतिसम्म एउटा शब्द, पुरा शब्द यतिसम्म हो। वड्ढिसाम भनेको एउटा पुरा शब्द हो। कसरी त? कुन शब्द हो यो? आख्यात शब्द हो हैन। आख्यात क्रिया हो, क्रियापद हो यो। वड्ढिसाम भनेको अनागतको उत्तम पुरुषको बहुवचन हो। बुझ्नुभयो? हजुर। वड्ढिसाम भनेको अनागत कालको उत्तम पुरुषको बहुवचन भयो भने, अब यहाँ वड्ढिसाम भन्ने एउटा छ, अनि यहाँ ती पनि एउटा भयो नि त, ती पनि एउटा छ। त्यसो भए यो ती मात्र हो, तीको मात्र त अर्थ केही छैन। त्यसैले अब यो यहाँ चाहिँ नि दुईटा चाहिँ नि सन्धि भइरहेको छ भनेर जान्नुपर्छ। त्यो दुईटा त सन्धि भइरहेको छ, तर तपाईहरुले अभ्यास गर्नु भएन भने, यसरी आजको अभ्यास आज तपाईहरुले गर्नु भएको छैन भने तपाईहरुले जाँचमा सोध्दाखेरि पनि यो कहाँनिर सन्धि भएको, कसरी सन्धि भएको थाहा हुँदैन। त्यसैले अभ्यास गर्नु जरुरी छ। बिना अभ्यास सिक्न सक्दैन। मैले तपाईहरुलाई गत हप्ता पनि भनेकै थिएँ, अभ्यास तपाईहरुले गर्नै पर्छ। अभ्यास नगरेसम्म तपाईहरुलाई गाह्रै हुन्छ। अभ्यास गर्नुस्
बिस्तारै बिस्तारै सिक्दै आउँछ, सजिलो हुँदै आउँछ। जबसम्म अभ्यास गर्नुहुन्न तबसम्म सिक्न नि गाह्रो हुन्छ, जाँच्न पनि गाह्रै हुन्छ। हजुर भन्दै यसमा अर्थ नि अनि गाह्रो हुन्छ अभ्यास गर्नलाई मलाई त। होइन, तपाईहरुले जसरी सक्नुहुन्छ गर्नुहोस्। भिक्खवे अब यो त 6 कक्षाको भयो, 4 कक्षाको, 5 कक्षाको तपाईहरुले राम्ररी पढेर आउनु भएको हो भनेदेखि यसमा गाह्रो छैन। अब यसमा भिक्खवे भनेको के हो? अब यो त सकिसक्यो, अब तलकोमा जाम अब हैन। 7 नम्बरकोमा अरु प्रश्न छैन नि हैन। अब 8 नम्बरकोमा जाँदै त्यो पनि कसरी गर्ने भन्ने पनि सिकौं। तयो मे भिक्खवे गिलाना संविज्जमाना लोकस्मिङ, तयो मे गिलानुपमा पुग्गला। ल सबैले एकचोटि भनौं। तयो मे भिक्खवे गिलाना संविज्जमाना लोकस्मिङ, तयो मे गिलानुपमा पुग्गला। अब तपाईहरुलाई यो अनुवाद गर्ने पनि सकेसम्म सिकाउँछु हैन। अब अनुवाद गर्नलाई चाहिँ नि भोक्याबुलारिटी नभइकन अनुवाद गर्न सक्दैन सबभन्दा पहिलो कुरा हैन। भोक्याबुलारिटी छैन भने सक्दैन। तपाईहरुलाई इंग्लिश अंग्रेजी सिक्नु पर्यो भने भोक्याबुलारिटी शब्द चाहियो, शब्दमाला चाहियो नि हैन। बिना शब्दमाला त अनुवाद गर्न सक्दैन। त्यसैले शब्दमाला सिक्नु पर्यो, कण्ठ गर्नु पर्यो सबभन्दा पहिला त। अनि तयो इमे को अर्थ तयो मे भनेर भनिएको हो है। भिक्खवे अब तयो इमे, अब यहाँ चाहिँ नि यो एउटा इन्भर्टेड कमा एउटा भएको कारणले गर्दाखेरि यहाँ चाहिँ सन्धि छ भनेर बुझ्न पनि सजिलो भयो हैन। तयो भनेको 3 वटा भनेको हो है। इमे को अर्थ के हो? के हो? है। हजुर बहुवचनमा हुन्छ, किनकि 3 वटा भएपछि त बहुवचन हुनै पर्यो नि हैन। 3 वटा भएपछि त बहुवचन हुनु पर्यो। अनि अनुवाद गर्दाखेरि यस्तो भने अलिकति थाहा पाउनु पर्यो। 3 वटा भएपछि त बहुवचन हुनै पर्यो। यो त इमे भनेको त बहुवचनमै हो भनेर थाहा पाउनुस् नि। अनि भिक्खवे भनेको त अब यो भिक्खु शब्दको हो। भिक्खु शब्दको भिक्खवो, हे भिक्खु भिक्खवो भने यसरी तपाईहरुले थाहा पाउनु पर्छ। यसरी के विभक्ति रूप चलाउनु पर्छ। रूप चलाउन सिक्नु भयो भने यो थाहा छ कुन चाहिँ विभक्तिमा पढेको भनेर है। गिलाना भनेको अब गिलाना भनेको के हो त्यो थाहा पाउनलाई के थाहा पाउनु पर्यो? शब्दमाला थाहा पाउनु पर्यो हैन र। गिलाना भनेको के हो भनेर थाहा पाउनलाई शब्दमाला थाहा पाउनु पर्यो। अब यसमा चाहिँ नि अब यो अनुवाद पनि गरेर जाउँ। सबभन्दा पहिला भिक्खवे, भिक्षुहरू, हे भिक्षुहरू है, आलापनमा छ। भिक्खवे, हे भिक्षुहरू, तयो मे इमे लोकस्मिङ, यो लोकमा है, लोकमा है, यो लोकमा भनेर भनिन्छ अथवा लोकमा मात्र भनिनुहुन्छ है। लोकमा तयो इमे, यो जुन इमे छ त्यसको अर्थ यहाँ लेखिदिएको होला हो। अनि तयोको अर्थ 3 वटा है। गिलानाको अर्थ रोगहरू है। 3 वटा भएपछि त रोग पनि बहुवचनमा राख्नु पर्यो हैन। त्यसैले गिलाना, त्यसो भए यो गिलाना भनेको के हो? बहुवचन भनेर थाहा पाउनु पर्यो हैन। रोगहरू
संविद्यमाना विद्यमान छन् है। भिक्षुहरू यो लोकमा 3वटा रोगहरू विद्यमान छन्। अब यहाँ यो यसमा चाहिँ नि कुन चाहिँ कर्तृ हो? भिक्षुहरू यो लोकमा 3वटा रोगहरू विद्यमान छन्, के कर्तृ हो? कर्तृ भनेको थाहा छ नि है? कोही छैन त्यसो? ल भयो त्यसो भए तयोमे भन्तेज्यू हजुर कर्तृ भनेको 3वटा होइन? होइन, यो त विशेषण भयो। 3वटा भनेको विशेषण हो, रोगको लागि विशेषण हो 3वटा भनेको। यो एउटा विशेष्य भयो, विशेष्यको लागि एउटा विशेषण भयो 3वटा भनेको। कर्तृ भनेको कर्ता होइन त? कर्ता अनि विद्यमान के छन् त भन्दा विद्यमान छन् हो भन्तेज्यू? रोगहरू विद्यमान छन्। हजुर हैन, रोगहरू विद्यमान छन् तसर्थ कर्ता त रोगहरू भयो नि। रोगहरू हैन, विद्यमान त के भयो? विद्यमान छन् भन्नाले यो एउटा क्रियापद भयो, क्रियापद हैन? देख्नेलाई विद्यमान भनिन्छ नि त। हजुर हैन, अब यो चाहिँ नि एउटा तद्धित भएको भएको हो यो है। अथवा तपाईहरुले यसको व्याकरण चाहिँ नि पछि सिक्नु हुनेछ मेरो विचारमा। खेम भन्तेले पनि पढाएको जस्तो लाग्यो अस्ति मिश्र क्रियामा है, अन्तो मान भनेर पढाएको थियो नि हैन? अनि त्यसपछि तयो मे गिलानुपमा पुग्गला, यी 3 रोगी जस्तै पुग्गलोहरू हुन् भनेर चाहिँ छ। यहाँ अलिकति यो डट आएको कारणले गर्दाखेरि यसको चाहिँ नि राम्ररी वाक्य पूर्ण भएको छैन जस्तै लाग्छ हैन? त्यसैले भिक्षुहरू यो लोकमा 3वटा रोगहरू विद्यमान छन्, यी 3 रोगी जस्तै पुद्गलहरू हुन् भनेर यहाँ बीचमा चाहिँ अलिकति छुटेको पनि छ, अंगुत्तर निकायमा छ, त्यो छुटेको चाहिँ यहाँ डट राखेको हो। तयोमे गिलानुपमा पुग्गलाको अर्थ तयोमे यी 3 गिलान, यी 3 रोगी जस्तै, गिलानुपमा को अर्थ रोगी जस्तै अथवा रोगको उपमा भनेर चाहिँ उपमाको अर्थ जस्तै भन्ने अर्थ हुन्छ। उपमाको अर्थमा पुद्गलोहरू हुन् है। पुग्गला भन्दाखेरि पुद्गलोहरू हुन् भनेर हामीले यसरी, खासै पुग्गलाको अर्थ पुद्गलहरू मात्र छ हैन? खासै त पुग्गलाको अर्थ पुद्गलहरू मात्र हो नि त हैन? पुद्गलहरू भयो भने यही पुग्गलाको अर्थ पुद्गलहरू, तर वाक्य पूर्ण गर्नको लागि चाहिँ हामीले यस्तो लेख्नु पर्यो हुन् भनेर, नत्र त वाक्य पुरा हुँदैन नि हैन र? के हुन् त भन्थे फेरि 3वटा रोग विद्यमान भनेर? यी 3 रोग, अब यो एउटा अनुवाद गर्नलाई मात्रै दिइरहेको हो। 3टा रोगहरू अब अंगुत्तर निकाय किताब पल्टाउनु पर्छ। त्यसैले मैले भनेको यहाँ बीचमा अलिकति पुगेको छैन भनेर। अब यसमा पनि हामीले सन्धि कहाँ सन्धि भएको छ अब हेर्नुस्। अब मैले यो अनुवाद गर्दाखेरि कतिवटा हेरे मैले। अब हेर्नु, तयोमे, तयो इमे, यो 2टा छुट्याइसकेपछि बल्ल थाहा हुन्छ यसको अर्थ के हो भनेर हैन? इमे यो हैन, इमे यो हैन, अनि तयोको अर्थ 3वटा, भिखवे विभक्ति हेर्नुस् हैन, गिलाना विभक्ति हेर्नुस्, संविज्यमाना कि कुन चाहिँ के ग्रामेटिक युज भएको हो यसमा त्यो हेर्नुस्। लोकस्मिङ, यसमा के ग्रामर युज भएको छ, यसमा विभक्ति युज भएको छ, यहाँ मिश्र क्रिया युज भएको छ। यसरी चाहिँ हेर्नु पर्यो। हरेक शब्दमा, हरेक वचनमा हेर्नु पर्छ तपाईहरुले, नभए उल्टाउन गाह्रो हुन्छ।
अब तयो इमे यसमा तयो इमे दुईटा चाहिँ नि जोडेर तयोमे भएको यसमा के भएको हो सबभन्दा पहिला खै तपाईहरुले भन्नुस् तयो यो प्लस सन्धि हुन अगाडिको भयो यो सन्धि भइसकेपछि भयो सन्धि भइसकेपछिमा सन्धि हुन अगाडिको कुन चाहिँ अक्षर कमी छ ह ई चाहिने कम छ ओ ई चाहिँ कम छ त्यसो भए यो ई लाई लोप गरेको भयो नि त यो ई लाई लोप गर्न पछाडिको ई लाई परस्पर लोप गर्ने सूत्र के हो परो वा परो तपाईहरुलाई गाह्रो छ अनि यहाँ पनि तयोमे यो पनि सेमै भयो तसर्थ भन्नु परेन अनि गिलानुपमा गिलानुपमा यसमा पनि यो दुईटा शब्द हो गिलान र उपमा भन्ने दुईटा शब्द हो त्यसैले थाहा पाएको यो सन्धि हो भनेर यदि तपाईहरुले यो गिलान र उपमा भन्ने दुईटा शब्द हो भनेर थाहा छैन भने तपाईलाई थाहा छैन यो पनि एउटा सन्धि हो भनेर बुझ्नुभयो त्यसैले शब्दमाला चाहिन्छ यहाँ सन्धि भइरहेको हो भनेर थाहा पाउनलाई शब्दमालाको जरुरी छ अनुवाद गर्नलाई पनि शब्दमाला थाहा पाइरहनु पर्यो सन्धि भइरहेको हो होइन भने थाहा पाउनलाई पनि शब्दमाला थाहा पाउनु पर्यो गिलान र उपमा यो दुईटा गिलान र उपमा यो दुईटा जोडेर सन्धि भएको हो यसमा के भएको छ त गिलान र उपमामा के भएको छ उ चाहिने गिलान ऊ होला नि ऊ बुझेन राम्ररी बुझाउनु पर्यो गिलानको अगाडिको अ चाहिने लोप भएछ सरासरी लोप सरासरी लोपबाट पूर्वस्वर लोप भयो गिलानको नमा भएको अ त्यसपछि ऊ चाहिने यता आयो ऊ चाहिँ यता आयो नुमा दीर्घ दिगम हुनुपर्छ दिगम पनि हुनु पर्यो किनकि गिलानुपमामा नु भनेर दीर्घ छ नि त तर उपमामा त्यो दीर्घ ऊ छैन नि हैन त्यसैले सरासरी लोपद्वारा पूर्वस्वर लोप गरियो गिलानमा भएको नमा भएको अलोप गरियो परस्वर दीर्घ गरियो दिघङबाट तसर्थ त्यसैले उलाई उ भयो अनि त्यो दुईटा जोड्यो अब हरेक चाहिँ मैले तपाईहरुलाई लेखिराखे त यहाँ लेखिराख्यो भने सकिदैन आज पनि है अनि अर्को 9 नम्बरमा अंडं रक्षन्ति किकीव वालधिं रक्षन्ति चमरीव तुम्हेपि साधुकं अत्तनो शीलं रक्षथ यसरी हैन गाथा लेखिराको ल सबैले एकचोटि प्रोनाउन्स गरौँ अंडं रक्षन्ति किकीव वालधिं रक्षन्ति चमरीव तुम्हेपि साधुकं अत्तनो शीलं रक्षथ ल अब यहाँ चाहिँ अब सन्धि छुट्याइ पनि रहेको छ तपाईहरुलाई सजिलो पनि भयो जस्ट अब कसरी छुटिएको हो मात्र थाहा पाए पुग्छ अंडं को अर्थ के हो अंडा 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 अंडं को अर्थ अंडा रक्षन्ति को अर्थ के हो रक्षा गर्छ रक्षा गर्छिन् भन्नु पर्ला अब तपाईहरुलाई नै म सोध्छु है म चाहिँ अलिकति नेपालीमा अलिक कमजोरै छु है स्त्रीलिङ्गमा एकवचन कस्तो हुन्छ गर्छिन् हुन्छ कि हुँदैन गर्छिन् हुन्छ अन्डा त भालेले पनि रक्षा गर्छ पोथीले पनि रक्षा गर्छ
दुईजनाले रक्षा गर्छ तर यहाँ चाहिँ रखन्ती भनेर स्त्रीमा राखेको छ नि त फेरि स्त्रीमा पिउलो रहनु भन्थे रखन्ती भन्दाखेरि बहुवचन त्यो होइन बहुवचन हुनलाई यो ती दीर्घ होइन ह्रस्व हुनुपर्छ हैन यो बहुवचन आख्यात बहुवचन हुनको लागि यो ती रखन्ती भनेर जुन उन्ती छ त्यो उन्ती ह्रस्व हुनुपर्छ यसरी दीर्घ भयो भने मतलब त्यो स्त्रीलिङ्ग भयो यसरी बुझ्नुपर्छ यो यिनीहरू ग्रामर हो ग्रामर तरिकाले बुझ्नुपर्छ है के भन्दैज्यू पाली साह्रै गाह्रो भयो गाह्रो छैन अब तपाईहरुले यो त अब यस्तै हो रखन्ती जस्तै तपाईहरुले जुन सुकैमा पनि दीर्घ भयो भने त्यो एउटा स्त्रीलिङ्ग हो भनेर बुझ्नुस् न यति सामान्यतया यति त बुझ्न सकिहाल्छ नि त्यो त बुझिन्छ भन्थे यसरी नै अरु पनि बुझ्ने शब्दको अर्थ त अलिअलि बुझ्ने यो उस गर्नै गाह्रो भयो के सन्धि भएकोलाई छुट्याउने सन्धिलाई छुट्याउन गाह्रो छैन किनकि तपाईहरुले अब म तपाईहरुलाई सजिलो हुने तरिका एउटा बताउँछु है तपाईहरुले यो मैले भनेको थिएँ तपाईहरुलाई न इदं न इदं न इध न इध ति अंगुलंग तिवंगुलंग अत्त अत्थो अत्त दत्थो यो सबै तपाईहरुले कापीमा सार्नुहोस् कापीमा सारेर कसरी यो यव मदन तरला चागमा कसरी भएको हो भनेर यसरी गरेर हेर्नुहोस् यसरी यो गरेर हेर्नुहोस् तपाईहरुको अभ्यास हो तपाईहरुले यदि यो अभ्यास गर्न सक्नुभयो भने है यो अभ्यास गर्न सक्नुभयो भने यहाँ जुन तपाईहरुको अभ्यासमा भएको जति पनि सन्धिहरु छन् ती सन्धिहरुलाई छुट्याउन गाह्रो हुँदैन तपाईहरुकै लागि मैले भनेको थिएँ यो होमवर्क गरेर तपाईहरुले गर्नुहोस् भनेर तर अब के गर्ने अब तपाईहरुको बेवास्ता हो कि अथवा बिजिनेस हो कि हैन तपाईहरु बिजी भएर पनि गर्न नभ्याएको होला कसैलाई अब के गर्ने र यो छँदैछ नि किताबमा भनेर पनि सोच्नु भयो होला त्यसरी पनि नगरेकाहरु छन् होला हैन म जसरी भए पनि पढ्छु भनेर दृष्टि अधिष्ठान गरेर गर्नेहरुलाई चाहिँ नि यो सजिलो हुन्छ किनकि यो गरिसकेपछि अभ्यासमा जति पनि आउने सन्धिहरु छन् ती सन्धिहरु छुट्याउन त्यति गाह्रो छैन तर तपाईहरुले यो गर्नु पर्यो मैले तपाईलाई अभ्यासमा आउन अगाडिदेखि मैले यहाँ जति पनि उदाहरणहरु थिए ती सबै उदाहरणमा तपाईहरुले सकेसम्म यो गर्नुस् है यसरी बनाउनुस् है यसरी बनाउनुस् है भनेर मैले पहिल्यै भनेको थिएँ भन्न यतिकै त भन्दैन होला भन्नेहरुले हैन भन्न पनि एउटा केही विशेष कारण हुन्छ कारण यही हो ताकि तपाईहरुलाई अभ्यास गर्दाखेरि सन्धिहरु छुट्याउन सजिलो होस् है त्यसैले अब आजसम्म गर्नु भएन भने भोलिबाट गर्नुहोस् केही फरक पर्दैन हैन होस् अब आजसम्म मैले गरेन अबदेखि गर्छु भनेर सोच्नुहुन्छ भने भोलिदेखि गर्नुहोस् तपाईहरुलाई नै सजिलो हुने हो जाँच लेख्ने एक्जाम गर्नुपर्ने एक्जाम लेख्नुपर्ने मैले हैन तपाईहरुले हो मैले त तपाईहरुलाई सजिलोको लागि सहजीकरणको लागि सिकाइदिने मात्र हो यस्तो यस्तो गरेमा यस्तो यस्तो हुन्छ भनेर भन्ने मात्र हो कि हैन भगवान शास्त्र केको लागि हो मार्गदर्शन मात्र हो भगवान बुद्ध म पनि टिचर हो तपाईहरुलाई मार्गदर्शन गराउने मात्र हो त्यसमा चल्ने नचल्ने तपाईहरुको काम हो कति राम्ररी चलेको छ कति नराम्ररी चलेको छ अब त्यो त अब एक्जाम आएपछि थाहा हुन्छ अनि त्यसपछि ल अब यसको अर्थ हेरिहालौँ न हैन कि व इवाको अर्थ जस्तै सबभन्दा पहिला है अब तपाईहरुलाई कसरी यो अनुवाद गर्ने भनेर थाहा छैन भने सबभन्दा पहिला तपाईहरुले अण्डङको अर्थ के हो अण्डा अण्डा भनेर लेख्नुस्
अन्डा अण्डङको अर्थ अन्डा लेख्नुहोस् रखन्ती अब यो रखन्ती हुनासाथै स्त्रीलिङ्गमा आयो भनेर तपाईहरुलाई मैले भनि नै सकिन हैन त्यसैले रक्षा गर्छिन् है रखन्तीको अर्थ रक्षा गर्छिन् हैन अनि किकिव अब यहाँ किकिव छ अब यो किकिव अब सजिलोको लागि यहाँ एउटा इन्भर्टेड कमा पनि छ त्यसो भए यो किकिव हैन किकिव यो दुईटा चाहिँ नि सरी आई थिंक यो किकी चाहिँ नि यो दीर्घ नै हुनुपर्छ मेरो विचारमा है किकी भनेर दीर्घ नै हुनुपर्छ यस्तो यस्तो यो पालीमा चाहिँ नि यस्तो एउटा नियम पनि छ कि यदि कि ई अथवा ऊहरु चाहिँ नि हैन ई अथवा ऊ अब यहाँ दुवै ई छ नि हैन हो कि हैन यहाँ पनि की छ यहाँ पनि की छ अब यो की र की दुवै की हुँदाखेरि एउटै शब्दको एउटै अक्षरको हुँदाखेरि चाहिँ नि एउटै अक्षरको हुँदाखेरि चाहिँ नि पछाडीको अक्षरको चाहिँ नि दीर्घ हुनुपर्छ भन्ने एउटा नियम छ हैन अनि अर्को एउटा चाहिँ यो की भनेको चाहिँ एउटा पन्छी हो त्यो पन्छी केटी पन्छी भएको कारणले पनि की भनेर भनेको पनि हुन सक्छ यहाँ दीर्घ यो पनि हुन सक्छ भनेर मैले भनेको अनि की व भन्नाले चाहिँ अब तपाईहरुको यो कापी तपाईहरुको यो किताबमा चाहिँ एउटा एक प्रकारको चराहरु भनेर एक प्रकारको चरा भनेर चाहिँ नि अनुवाद दिएको छ तर डिक्सनरीमा हेर्न जाँदाखेरि चाहिँ नि नीलकण्ठ भन्ने एक प्रकारका चराहरु छन् भन्ने चाहिँ नि डिक्सनरीमा छ है ब्लू बर्ड भनेर छ इंग्लिश डिक्सनरीमा भेटेको थियो ब्लू बर्ड भनेर छ अनि त्यो ब्लू बर्डलाई चाहिँ नेपालीमा हेर्दाखेरि नीलकण्ठ चरा भनेर चाहिँ आएको थियो त्यसैले मैले यहाँ नीलकण्ठ चरा भनेर लेखेको छु अनि अब गर्छिन् त्यसपछि नीलकण्ठ चरा अब तपाईहरुलाई आउँदैन भने अनुवाद गर्न आउँदैन भने सुरुमा नीलकण्ठ चरा भनेर यसरी नै लेख्नुस् केही फरक पर्दैन इवको अर्थ के हो त्यो अर्थ लेख्नुस् जस्तै हैन अब यति लेखिसकेपछि है अण्डङको अर्थ अन्डा रखन्तीको अर्थ रक्षा गर्छिन् किकिवको अर्थ नीलकण्ठ चराले जस्तै हैन यति लेखिसकेपछि तपाईहरुले हैन यति लेखिसके अब अरु पनि हेरौं न अरु पनि लेखिहालौं वालधिङ रखन्ती चमरी हैन वालधिङको अर्थ के हो वालधिङको अर्थ के हो पुच्छर है वालधिङको अर्थ पुच्छर रखन्तीको अर्थ के हो फेरि रक्षा गर्छिन् है चमरी इव हैन चमरी गाईले जस्तै भनेर लेख्ने अनि चमरी गाईले जस्तै यसरी लेख्ने अरु पनि लेख्ने हैन तुम हे पि साधुकाङ तुम हे अपि यो दुईटा जोडेको हो तुम हे अपि तुम हे को अर्थ के हो तिमीहरु अपि को अर्थ के हो पनि साधुकाङ को अर्थ के हो साधु राम्ररी त्यति नै हो यसको अर्थहरु यतिको त अर्थ यति नै हो त्यसपछि अत्तनोको अर्थ के हो आफ्नो शीलङको अर्थ के हो शील नै भयो हैन रक्षथको अर्थ रक्षा गर किन यो गर भनेर भनेको रक्षथ के हो यो अब यति गरेपछि राम्ररी हेर्ने
अन्डा रक्षा गर्छिन् नीलकण्ठ चराले जस्तै मिल्यो त अब यो वाक्य मिल्यो त मिलेन नेपालीमा मिलेन मिलेन नि जस्तै अन्डा रक्षा यसरी लेखिसकेपछि तपाईले त्यसपछि बनाउनुस् राम्ररी तर बनाउँदाखेरि अलिकति होस राख्नु विभक्तिको होस राख्नु यहाँ के छ आफलाई मन पर्ने जस्तो यो मिलेन यसरी मिलेन भनेर यहाँ खरखर खरखर त्यो नेपालीमा मात्र यो मिलाउने होइन यहाँ नेपालीमा मात्र मिलाउने होइन नेपालीमा पनि मिलाउने सँगसँगै यहाँ पनि हेर्ने यसमा पनि हेर्ने विभक्ति के छ कस्तो कस्तो व्याकरणहरू प्रयोग भएको छ यहाँ त्यो हेर्नु पर्यो हैन अनि अब यसमा हेर्दाखेरि नीलकण्ठ चराले सबभन्दा पहिले त कर्ता राख्नु पर्यो हैन अनि जस्तै भनेर अगाडि राखे पनि हुन्छ त्यो पछाडि राखे पनि हुन्छ जस्तै नीलकण्ठ चराले आफ्नो भनेर एउटा ब्र्याकेटमा मात्र राखेको हो अन्डालाई अथवा यहाँ अन्डालाई नै भन्नुपर्छ भन्ने छैन अन्डा रक्षा गर्छिन् हैन त्यसैगरी जस्तै चमरी गाईले पुच्छरलाई रक्षा गर्छ अब यहाँ पनि हामीले लेखेको छ पुच्छर रक्षा गर्छिन् चमरी गाईले जस्तै अब यसैलाई नेपालीमा अलिकति मिलाउनु पर्ने हो हैन मिलाइहाल्यो जस्तै चमरी गाईले पुच्छरलाई रक्षा गर्छ गर्छिन् भनेर लेख्नुस् हैन यहाँ किनकि स्त्रीलिङ्ग रक्षन्ति भनेर स्त्रीलिङ्ग छ तुम्हेपि तिमीहरू पनि हैन साधुकं राम्ररी अब यहाँ त यो सबै मिलिहाल्यो केही गर्नै परेन हैन सरी यसरी राम्ररी केही गर्नै परेन यसमा अत्तनोको अर्थ आफ्नो अत्तनोको अर्थ आफ्नो त्यतिकै लेखिहाल्यो शीलं रक्षत शील रक्षा गर अथवा शीललाई रक्षा गर शील भनेर मात्र लेखे पनि हुन्छ शीललाई मात्र भनेर लेखे पनि हुन्छ शीललाई भनेर लेखे पनि हुन्छ द्वितीय विभक्ति हो तपाईहरुलाई लाई लेखे पनि एउटै हो नलेखे पनि एउटै हो रक्षथ भन्दाखेरि फेरि यहाँ अझ के छ बहुवचन छ अब बहुवचनमा के गर्ने गर भनेर भन्ने हो बहुवचनमा पनि हैन के हो त गरौं हैन यो मध्यम पुरुषमा छ मध्यम पुरुषको गरौं हो भन्दै जान्छु जान्छन् गर्छु गर्छन् गर्छौं जस्तै गरौं मलाई त्यो चाहिँ नि मध्यम पुरुष बहुवचन हैन मध्यम पुरुष बहुवचनमा राख्नुहोस् यो चाहिँ नि मलाई पनि कन्फ्युज छ यो नेपालीमा चाहिँ हैन अब इंग्लिशमा यु भन्दाखेरि बहुवचनमा नै यु नै भन्ने जस्तै रक्षा गर भन्दाखेरि बहुवचनमा पनि मेरो विचारमा रक्षा गर नै जस्तो छ खै मलाई चाहिँ त्यो राम्रै याद भएन है हो गर नि मिल्छ भन्थे चाहिँ गर भनेर सबैलाई भनेको एउटालाई यो गर रक्षा गर भनेर भनेको जस्तै भयो यो चाहिँ नि मलाई चाहिँ त्यस्तो लाग्यो खै नेपालीमा चाहिँ म आफै अलिकति कमजोर छु है ल यसमा तपाईहरुलाई केही जिज्ञासा समस्या छ छैन भन्दै छैन ल त्यसो भए हामी आज अरु यो तीनटा पनि सकाऊ है ततो नङ सुखमन्वेति छाया व अनपाइनी सबैले भन्नुस् ततो नङ सुखमन्वेति छाया व अनपाइनी यो त अब तपाईहरुले पहिला पनि पढिसक्नु भयो होला सायद त्यसैले मैले सरसर्ती एकैतालमा भनिदिएको हो है यसको अब ततो नङ त्यसरी नै है ततो नङको अर्थ त्यसरी नै सुखको अर्थ सुख
मनवेती पछि पछि आउँछ मनवेतीको अर्थ पछि पछि आउँछ छायाव इव इवको अर्थ जस्तै कि छाया छाया हैन छायाको अर्थ यहाँ राखेको छ छाया अनपाइनी छोडेर नगएको है छोडेर नगएको भनेर यस्तो छ अब यसमा ततो न सुख मनवेती यहाँ चाहिँ नि के भएको छ यहाँ पनि एउटा सन्धि भएको छ सुख मनवेती के हो यसो तपाईहरुले भन्नु हुने हो कि कसलाई याद छ पुरस्कारै दिनु पर्ला यो भन्दाखेरि त सुख एउटा भयो अर्को वचन के हो अन्वेती अब यसमा यव मदन तर लाचागमा हुने हो यव मदन तर लाचा खै चागमा यो हुने हो कुन चाहिँ आउने उ यो म बुझ्नुभयो है बुझ्नुभयो आगम हुने म आगम हुने हो छायाव यो सन्धि छुट्याउँदाखेरि छाया इव यसमा अब के भएको छ सजिलो छ के भएछ सन्धि भइसकेको पछि र सन्धि हुन अगाडिको एकचोटि यसो हेर्नुस् न किन आत्तिनुहुन्छ के भएको छ यो ई छैन नि यहाँ आउँदाखेरि सन्धि भइसकेपछि यो ई छैन नि त्यसो भए यो ई लोप भएको भयो नि ई लोप भएको भनेको के हो छाया र इव दुईटा शब्दहरु पछाडीको स्वरलाई चाहिँ नि लोप भयो पछाडीको स्वर भनेको परस्वर त्यसो भए परस्वर लोप गर्ने सूत्र के हो वापरो स्वरूप त्यो मात्र युज भएको छ यहाँ ओके हैन कति सजिलो छ तपाईहरुलाई गाह्रो छ भन्नुहुन्छ त हामीले पढेकोहरु नै यसो याद गर्ने हो के गाह्रो छैन गाह्रो छ भनेर सोच्दै बस्नु भयो भने गाह्रै हुन्छ गाह्रो छैन मलाई सजिलो छ म गरेर देखाउँछु भनेर सोच्नुहुन्छ भने गरेर पनि देखाउनुहुन्छ सजिलो पनि हुन्छ अनि अब यहाँ हेरौं याव तक्वस्स कायो ताव तक्वस्स व्यामोहोति ल भन्नुस् त याव तक्वस्स कायो ताव तक्वस्स व्यामो अब यहाँ चाहिँ नि सन्धि भइरहेको छ हेर्नुस् के सन्धि भएको छ याव अस्य याव तक्वस्स यो चाहिँ नि सन्धि भएको हो यहाँ पनि याव तक्वस्स पनि त्यहीँनिर सन्धि भएको हो है अस्य कायो यावत तक्वस्स जति अनि याव तक्वस्स कायो अब यसको अर्थ हेरौं जति मात्रको कायो शरीर ताव तक्वस्स व्यामो त्यति मात्रको लम्बाई होती हुन्छ है यसरी यो होती पनि छ बुझ्नुभयो यो जति मात्रको अस्सको अर्थ उसको भने नि हुन्छ है त्यति मात्रको उसको
उसको हुन्छ कि उसको हुन्छ? उसको ठिकै छ त्यो उसको उसको त्यति मात्रको उसको लम्बाइ हुन्छ हैन होती हुन्छ वामो होती वामो भनेको बिरामो होती लम्बाइ हुन्छ है व्यायाम लम्बाइ हो भन्थे चाहिँ व्यामो व्यामोको अर्थ लम्बाइ व्यामोको अर्थ लम्बाइ नैदङ अब अर्को है 12 नैध नचङ वा गीतङ वा भन्नु सबैले नैध नचङ वा गीतङ वा नचङ वा गीतङ वा तालङ वा सुसमाहितङ तालङ वा सुसमाहितङ यो चाहिँ जातक कथाबाट लिएको हो भनेर लेखेको छ नैध अब यहाँ के हो सन्धि प्लस द यो चाहिँ अघि मात्र भनेको भएर याद भए जस्तो न इध हैन नैद हजुर न इध नैध के भएको भयो नै प्लस इध न प्लस इध के भएको भयो यहाँ यो इ यति नै रहन्छ यो न पनि यही रहन्छ यहाँ एउटा आदि य थप्न आएको मात्र हो य व म द न त र ला चागमा है नच्चङ वा गीतङ वा तालङ वा सुसमाहितङ अरुमा छैन के पनि ल त्यसो भए सबभन्दा पहिला इधको अर्थ लेख्ने हो यहाँ नच्चङ अब तपाईहरुलाई थाहा छैन भने यो अनुवाद गर्न आउँदैन भने न को अर्थ छैन होइन इत्यादि जे होस् नकारात्मक छ हैन अनि त्यसपछि इधको अर्थ यहाँ नच्चङको अर्थ नाच्ने वाको अर्थ अथवा गीतङको अर्थ गीत गाउने वाको अर्थ अथवा है तालै भयो तालङ तालङ ताल अथवा लय है लय हाल्ने नो प्रब्लम हाल्ने रहे पनि वा अथवा सुसमाहितङ राम्रो समाधि भएको सुसमाहितङ राम्रो समाधि भएको समाहितङ भनेको समाधि भएको अथवा एकाग्र भएको सु भनेर अगाडि आउँदाखेरि अझ पनि राम्ररी त्यसैले राम्ररी समाधि भएको भनेर हैन अनि यो मैले अघि भने नि नको अर्थ नकारात्मक हुन्छ हुँदैन है यहाँ नाच्ने अथवा गीत गाउने वा लय हाल्ने वा राम्रो समाधि भएको हुँदैन भनेको अब यो पनि एउटा कुनै अब कथाको एउटा सानो वाक्यको पनि एउटा टुक्रा मात्र ल्याइरहेको भएर वाक्य पूर्ण राम्ररी हुने सम्भावना छैन यसरी चाहिँ नि यहाँ नाच्ने अथवा गीत गाउने वा लय हाल्ने वा राम्रोसँग भएको हुँदैन हैन भएकोमा राम्रो समाधि हुँदैन भन्न खोजेको त होइन है भन्दैछु यहाँ नाच्ने अथवा गीत गाउने वा लय हाल्नेमा राम्रो समाधि भएको हुँदैन भन्न खोजेको त होइन है के हो हैन यसमा तपाईको अर्कै अरु पनि शब्द अरु पनि वचनहरु आउनु पर्ने हो त्यसो भएमा चाहिँ नि यो ठ्याक्क भन्न सक्ने हो तर अब यहाँ सुसमाहितङको अर्थ तपाईहरुको किताबमै दिइरहेको छ होला राम्रो समाधि भएको हुँदैन भएको भनेर अनि हुँदैनको अर्थ तपाईहरुले यहाँ नको अर्थ हुँदैन भनेर भनेको यति नै हो बुझ्नुभयो आज हामी यति नै गर्छौं हस् भन्तेजु बुझ्नु अब मैले तपाईहरुलाई आजको यो क्लासमा सकेसम्म अनुवाद गर्दाखेरि पहिला
पहिला अनुवाद गर्दाखेरि तपाईले थाहा छैन भनेर भन्नै पर्दैन शब्दमाला जहाँबाट पनि खोज्नुस् पहिला शब्द तपाईलाई थाहा छैन भने ठिक छ किताबमै होला तल अभ्यास सकेपछि वा अभ्यासको अगाडि खोइ यहाँनिर अभ्यास पछि वा अभ्यास अगाडि शब्द नयाँ शब्दहरू भनेर शब्दहरू छन् यदि तपाईलाई यो पनि पाउँदैन भने यसमा पनि पाउँदैन भने डिक्सनरी हेर्नुस् त्यसपछि अब लेख्नु भयो भने त्यसपछि मात्र लेख्नु भयो भने यहाँ अब जुनसुकै भए पनि एउटा लिएर हैन नैध अब भन्टे हजुर पाली टु नेपाली छैन इंग्लिश मात्रै हो पाली टु नेपाली पनि छ दुण्डबहादुर ज्यूले निकाल्नु भएको एउटा किताबै छ तर मसँग पनि छैन तर यो यसमा पनि छैन पीडीएफ छैन अनलाइनमा पनि छैन मेरो विचारमा उहाँसँगै लिन जानु पर्छ त्यो मेरो विचारमा पाली टु नेपाली एन्ड नेवारी भनेर दुवै छ अनि भन्टे हामीले सर्च गर्दाखेरि पाली टु इंग्लिश चाहिँ भनेर पाली भनेरै लेख्ने हो पाली डिक्सनरी भनेर सर्च गर्नुभयो भने नि आउँछ यहाँ मैले यसरी नै अनलाइनबाट नै पनि सर्च गर्न सक्छ लुक अप वर्ड फर के वर्ड अब माता भनेर लेख्यो भने ल आइसक्यो सर्च माता भन्ने धेरै अर्थहरू आउँछ अब कुन चाहिँ चाहिने हो तर अब नेपाल अब यो इंग्लिशबाट हेर्नुहुन्छ भने तपाईहरुलाई यसरी यो क ए को माथि एउटा यस्तो धर्स एउटा छ त्यो भनेको आ भनेको भयो आई को माथि एउटा धर्स छ त्यो भनेको दीर्घ ई यसरी पनि थाहा हुनुपर्ने हुन्छ तपाईहरुले बरु हैन सबभन्दा सजिलो भनेको तपाईहरुले त्यही दुण्डबहादुरको ज्यूको उहाँको किताब एकचोटी हेर्नु भयो भने त्यही सजिलो हुन्छ तपाईहरुको लागि चाहिँ हस् अथवा इंग्लिशबाट सिक्न जान्ने व्यक्तिहरु हुनुहुन्छ भने इंग्लिशबाट पनि हेर्नुस् केही फरक पर्दैन तर जे होस् तपाईहरुले भन्ते हुनुहुन्छ नि भन्तेले अनुवाद गरिदिहाल्छ नि भनेर ढुक्क भएर चाहिँ क्लासमा नआउनुस् त्यसरी क्लासमा आउनु भनेको त बेकारै हो बेकारै अभ्यास गर्नुस् अभ्यास गरेर मात्र क्लासमा आउनुस् अब अर्को नेपाली टु पालीमा परिवर्तन गर्ने पनि छ अब नेक्स्ट विकमा तपाईहरुलाई यदि तपाईहरुले त्यो गर्नु भएन भने I have nothing to do मैले के गर्न सक्दैन तपाईहरु आफैले गर्नु तपाईहरु आफैले नगरेको हो एक्जाममा तपाईहरु आफैलाई गाह्रो हुने हो मलाई त के हुँदैन मैले त यहाँबाट अनुवाद गरिदिन्छु तपाईहरुले पनि अनुवाद गरि त्यो अनुवाद त्यो सारिहाल्छ कसरी यो भएको हो तपाईहरुलाई प्रश्नै उठ्दैन नि यदि मैले गरिदिए भने तपाईहरुले त्यसैले तपाईहरुले अलिकति समय दिनुस् यसको लागि साथको विद्यार्थीहरु कति जना छन् कोही पनि छैन क्या म होस् भन्टे ज्ञानी साक्य हजुर अब तपाईले त अब त्यसो भए गर्नु पर्यो होमवर्क गर्नु पर्यो हैन तपाईलाई कम से कम हैन अब मलाई मेन वर्ड मिनिङ गाह्रो छ भन्टे वर्ड मिनिङ गाह्रो छ भने यो यतिकै त छैन नि नइदङ यो होइन यो यस्तो कण्ठ गर्नु न इध यहाँ होइन तिवाङ्गुलङ तीन औला अत्तदत्थो यिनीहरु कण्ठ गर्नुस् न दिनको एउटा दिनको दुईटा दिनको तीन भन्टे यो त कण्ठ गर्नु मिल्छ फेरि मैले अनि 6 क्लासमा पढेको यिनीहरु बिर्सिन्छु कि भन्टे अनि त्यही भएर मलाई अनि गाह्रो लाग्छ नि हैन अब बिर्सिने त सबैको स्वभाव हो तपाईले मात्र बिर्सिने हैन हामीलाई पनि बिर्सिन्छ अब 5 क्लासको पनि अनि बिर्सेको हुन्छ अनि वर्ड मिनिङ खोज्दा एउटा सेन्टेन्स बनाउनलाई नि अनि कन्त लाग्छ नि त्यसपछि अभ्यासमा हेर्ने हो अभ्यास गर्दै जाँदाखेरि तपाईहरुले पहिलाको डिक्सनरीहरु सबै पल्टाउने अनि एउटै शब्द 2-3 पटक अभ्यासमा आउँदाखेरि यो त मैले अघि मात्र खोजेको हो
हजुर मलाई यो त फेरि बुझ्छु खोज्नु पर्यो भनेर फेरि खोज्छ, फेरि फेरि हजुर फेरि फेरि 2-3 पटक खोज्दाखेरि त आउँछ नि। आउँछ त्यो रिपिट त्यसैले भएको त केही प्रब्लम छैन त्यसैले तपाईँहरूले अभ्यास गर्नै पर्यो। आफैले अनुभव नगरिकन आफैले अभ्यास गरेर अनुभव नगरिकन त मैले मात्र भनेर कहाँ सकिन्छ तपाईँहरूले। ल हेर्नुहोस्, अब तपाईँहरूले यदि तपाईँले अभ्यास गर्नुभएको हो भनेदेखि घरमा होइन हजुर 2 घन्टा लाग्छ होला तपाईँहरूलाई, 2 घन्टा 2-3 घन्टै लाग्छ होला लाग्छ सायद। भन्थे एउटा लाग्छ सेन्टेन्सलाई कि? नि कति आधी घन्टा जस्तो लाग्छ नि आधी घन्टै लाग्छ, लागोस्, केही फरक पर्दैन, लागोस्। समय तपाईँले जति यसमा दिन सक्नुहुन्छ त्यति तपाईँलाई फाइदा छ। अब मैले यो 1 घन्टाको भित्रमा यो गरिसकेको अभ्यासलाई नै तपाईँहरूलाई फेरि हेर्दाखेरि त 1 घन्टा भित्रमा तपाईँलाई त्यत्रो सबै गर्न सकेन भने तपाईँहरूलाई बुझाउँदै 12 नम्बरसम्म 16 देखि 12 सम्म गर्नु भनेको कति न गर्यो र हामीले, हैन? 6 देखि 12 सम्म गर्यो भनेको त कति 5 6 7 वटा मात्र गर्यौं हामीले। 1 घन्टा भित्र यति मात्र गर्न सक्यौं भने तपाईहरुले एउटाको लागि नै यो त फेरि लेखिसकेको नै मात्र गर्दाखेरि पनि, नलेखेको तपाईहरुले गर्दाखेरि झन् कति लाग्छ होला, कति समय लाग्छ होला, हैन? त्यो समय निकालेर लगाउनुस् यसमा। अनि लेख्दाखेरि पहिला अर्थ लेख्नुस्, केही फरक पर्दैन। तपाईको विभक्ति थाहा छैन, नो प्रब्लम, जस्ट लेख्नुस्। अघि मैले यहाँ लेखेको जस्तै अण्डङको अर्थ अण्डा मात्र लेख्नुस्, नो प्रब्लम। रक्षन्तीको अर्थ रक्षा गर्छिन्, त्यति मात्र लेख्नुस्। तपाईले जति थाहा छ त्यति मात्र लेख्नुस्। विभक्ति मिलेन, यो मिलेन, त्यो मिलेन, व्याकरण मिलेन, नो प्रब्लम, त्यसमा धन्न नमान्नुस्। अनि लेखिसकेपछि एकचोटि पढेर हेर्नुस् न, त्यो पढ्दाखेरि नेपालीमा मिल्यो र मिलेन भने त्यो मिलाउनुस् नेपालीमा। यो त एउटा एक्जाम होइन, यो त यहाँ आएर फेरि रिचेक गरिन्छ, क्लासमा आएर फेरि रिचेक गरिन्छ। तपाईको केही गल्ती भयो भने यहाँबाट सुध्रिन्छ। अनि पो एक्जाममा आउँदाखेरि ए मेरो यहाँ यो मैले गल्ती गरेको वाला हो, मलाई यो सच्याइदिएको थियो, ए मैले यो चाहिँ नि याद छ, मलाई याद छ भनेर लेख्न सजिलो हुन्छ नि त अनि एक्जाममा। अभ्यासै गर्नुहुन्न भने त कसरी सजिलो हुन्छ तपाईलाई, हो कि हैन? त्यसैले दिनदिनै भन्ने, हरेक हप्तामा भन्ने गरेको 7 कक्षाका विद्यार्थीले विशेष गरी अभ्यासहरू लेख्नु होला, अनिवार्य रूपमा तपाईहरुलाई नै सजिलो हुन्छ। यति भन्दै आजको कक्षा यही टुंग्याउँछु। तपाईहरुलाई केही जिज्ञासाहरू छ भने सोध्न सक्नुहुन्छ। कोसिस गर्छु अब। कोसिस जारी राख्नुस्, कोसिस अब नगर। यो भन्दै अब यो भन्दा यो पालीबाट नेपालीमा भन्दा पनि अब यो नेपालीबाट पालीमा गर्नु झनै गाह्रो लाग्छ। झनै गाह्रो छ, त्यो झनै गाह्रो छ। त्यो झनै गाह्रो छ। कोसिस गर्नुस्, कोसिस नगरी बस्नु भन्दा कोसिस गर्नु सबभन्दा बेटर हो। आउँदैन भनेर चुप लागेर बस्यो भने झनै आउँदैन, हैन? आउँदैन तर म कोसिस गर्छु भन्यो भने कस्तो व्यक्ति हुन्छ? कोसिस गर्छु। हैन? कस्तो व्यक्ति हुन्छ त? हामीले पढेको पनि छ, कस्तो व्यक्ति हुन्छ? तमो ज्योति पराय नहुन्छ, हैन? अन्ध्यारोबाट आलोकमा जाने व्यक्ति जस्तो हुन्छ, हैन? आउँदैन, थाहा छ आउँदैन मलाई, तर आउँदैन भनेर आउँदैन, मलाई आउँदैन के गर्ने भनेर बस्यो भने कस्तो? तमो पराय न, अन्ध्यारोबाट अन्ध्यारोमै जाने व्यक्ति हुन्छ। तपाईहरुलाई अन्ध्यारोबाट अन्ध्यारोमा जाने व्यक्ति हुनु मन लाग्छ कि तमो ज्योति परायण हुनु मन लाग्छ? अन्ध्यारोबाट आलोकमा जान मन लाग्छ? यदि अन्ध्यारोबाट आलोकमा जान मन लाग्छ भने अभ्यास गाह्रो छ, गर्नुस्, प्रयास गर्नुस्, आलोक नजिकै हुन्छ। ल गर्नुस्, सबै राम्ररी अभ्यास गर्न पनि सकोस्, जाँचमा पनि गाह्रो छ भनेर नभनिकन सजिलै तरिकाले जाँच पनि लेख्न सकोस्। साधु साधु भन्दै